edusanjal.com र edupatrako संयुक्त प्रस्तुति कार्यक्रम एडुटकमा यहाँलाई स्वागत गर्न चाहन्छु। म यहाँहरूकै होस्ट राजन कोइराला। आजको दिन हामी अहिले केही समय यता यो COVID-19 को महामारीमा हामी रहेर शिक्षा क्षेत्रको विविध व्यक्तित्वहरूसँग भलाकुसारी गर्दैछौँ हामी अबको शिक्षाको भविष्य कस्तो हुन्छ भनेर। र आजको लागि हाम्रो स्टुडियोमा हामीले आमन्त्रण गरिसकेका छौँ एकजना अति नै व्यस्त व्यक्तित्व र शिक्षा क्षेत्रमा उहाँको धेरै योगदान पनि छ र सँगसँगै अहिले उहाँ एउटा त्यहीसँग सम्बन्धित एउटा संस्थासँग आबद्ध पनि हुनुहुन्छ। म विलम्ब नगरिकन आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु हिसानका अहिलेका केन्द्रीय अध्यक्ष रमेश कुमार सिलवाल सर। रमेश सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। हस्, धन्यवाद सर। आराम हुनुहुन्छ? आरामै छु सर। यहाँलाई सर्वप्रथम सागको एकदम सफलतापूर्वक यहाँको नेतृत्वबाट सागमा जति सफलता पाउनु भएको छ त्यसको लागि यहाँलाई म हार्दिक बधाई दिन चाहन्छु कार्यक्रमको सुरुवातमा। हस्, धन्यवाद सर। अब आज चाहिँ हामी खेलकुद भन्दा अलिकति बढी शिक्षासँग आबद्ध या सम्बद्ध भएर हामी कुरा गर्छौँ किनभने अहिले यहाँ हिसानको केन्द्रीय अध्यक्षको रूपमा हुनुहुन्छ। सो अहिलेको अब शिक्षाको स्थिति कसरी अगाडि बढ्दैछ या हामी हाम्रो भविष्यको बारेमा हामीले कसरी योजनाहरू तर्जुमा गरिरहेका छौँ त्यसका विषयमा नै हामी आज चाहिँ हिसानकै आसपासमा रहेर हामी धेरै कुराहरू गर्नेछौँ सर। सो अहिलेको यो जुन पनि अवस्था छ, यो COVID-19 को यो पेन्डामिक सिचुएसन छ, सरले यसलाई कसरी हेरिरहनु भएको छ सर? आफ्नो अवमूल्यन कसरी हुँदैछ यसमा? अब यसको के हो भने यो नेपालीहरूलाई मात्रै आएको दुःख होइन, यो महामारीले विश्वलाई नै असर गरिरहेको छ। यो स्थितिमा आज पनि मेरो शिक्षा मन्त्रीज्यूसँग बसेर मैले छलफल गरेँ र यो जति सक्दो छिटो चाहिँ यो स्थितिको अन्त्य गर्नुपर्छ। हामी झन्नै 1.5 महिना जति लकडाउनमा बसिसक्यौँ र अब यसलाई क्रमशः नर्मलतिर लैजानुपर्छ र नेपालको सबै क्षेत्रमा यो फैलिएको पनि होइन, कोरोना सर्टेन ठाउँहरूमा मात्रै हो र जसरी नेपाल सरकारले 3 वटा जोन बनाएर त्यो अनुसारको योजना बनाउने भनेको छ, जुन जोनमा कुनै इफेक्टै छैन भने त्यहाँ लकडाउन गरिरहनु पर्ने जरुरी भएन। इन्टर्नल त्यस जिल्लाको त्यस क्षेत्रको बासिन्दाहरूलाई नर्मल लाइफतिर लगाए हुन्छ, त्योबाट अर्को ठाउँमा मुभमेन्ट गर्न नदिकन नर्मल लाइफतिर दिनुपर्छ। यस सन्दर्भमा अब अहिले जुन शिक्षा मन्त्रालयले अरूले भन्यो त्यसको पनि हामीले यसरी नगरौँ यो बाटो जाउँ भनेर भन्यो, जस्तो कि भर्ना नलिनु, पठन पाठन सुचारू रूपले गरौँ भन्ने खालको अहिले नगर्नु भन्ने खालको शिक्षा मन्त्रालयबाट हिजो विज्ञप्ति आयो। मैले उहाँहरूसँग प्रश्न गरेँ, मनाङमा के समस्या छ, मुस्ताङमा के समस्या छ, थुप्रै यस्ता जिल्लाहरू छन् जहाँ कुनै समस्या नै छैन, त्यो क्षेत्रमा जनजीवनलाई त सरलतिर लैजाने होला नि त, जनजीवनलाई त सहज स्थितितिर लैजानुपर्ने होला, क्रमशः अब त्यहाँबाट चाहिँ गरौँ र जुन परीक्षाको छ परीक्षाको निम्ति रुटिन पनि विद्यालय तहदेखि एसईदेखि 11-12 युनिभर्सिटीको एक्जामलाई पनि हामीले चाहिँ पब्लिस गरौँ भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको छौँ। अब आजको चाहिँ छलफल छ उच्च स्तरीय र भोलिको क्याबिनेट बैठकले हामी फाइनलाइज गर्छौँ भन्ने उहाँले आश्वासन दिनुभएको छ। अच्छा, यो कुरा गरिरहँदा हामी पनि त्यसलाई स्वीकार्न सक्छौँ कति कुराहरू सायद हो। आजको दिनमा धेरै कुराहरू, जब कोरोनाको सङ्क्रमण त्यति चरम स्थितिमा नहुँदाखेरि यो किसिमले लकडाउनमा जानु नपर्ने अवस्थालाई हामी स्वीकार्दा स्वीकार्दै पनि शिक्षा क्षेत्र साँच्चै नै के त अहिले अनलाइन शिक्षा हुनुपर्छ या शैक्षिक पद्धति अनलाइनमा जान सक्छौँ भन्ने कुराहरू हुँदाहुँदै सम्पूर्ण रूपमा हाम्रो शैक्षिक संस्थाहरू तयारी अवस्थामा रहनु भएकै हो त, यहाँले त्यो भन्न सक्ने अवस्था छ अहिले? होइन, राष्ट्रको राष्ट्र त्यहाँसम्म पुगिसकेको छैन सम्पूर्ण रूपमा भन्ने तपाईँले जुन प्रश्न गर्नुभयो, किनभने हामीले एउटा चिज के विचार गर्नुपर्छ भने सम्पूर्ण विद्यालयमा इन्टरनेटको सुविधा छैन, सबै विद्यार्थीसँग कम्तीमा पनि मोबाइल हुने स्थिति छैन, ल्यापटपको स्थितिमा छैन सम्पूर्ण ठाउँमा, तर त्यसलाई विविध माध्यमबाट हामीले गर्न सक्छौँ। मैले अनलाइन मात्रै नभनिकन यी माध्यमबाट हामीले लैजान सक्छौँ, जस्तो कि तपाईँको टेलिभिजनको माध्यम होला अथवा तपाईँको चाहिँ यो जुन जुन ठाउँमा छ अनलाइनको माध्यम होला, इलेक्ट्रोनिक्स मिडियम युज गरेर हामी शिक्षालाई अगाडि बढाउन सक्ने र शिक्षामा
प्रविधि मिसाएर फड्को मार्ने बेला हो यो। त्यसैले पहिलो कुरो चाहिँ के हुनु पर्यो भने राज्यले जुन जुन तहमा सकिन्छ सकिएको तहमा हामीले तयारी गर्नु पर्यो। जस्तो युनिभर्सिटीमा हामी सक्छौँ, युनिभर्सिटीको गर्नु पर्यो, पहिला मास्टर्सबाट सुरु गरौँ, मास्टर्स पछि ब्याचलर गऱ्यौँ, त्यस पछाडि प्लस टूतिर आऊँ। यो भइदियो भने भोलिका दिनहरूमा यो हामीले तल विद्यालय शिक्षादेखि विश्वविद्यालय शिक्षालाई नै इलेक्ट्रोनिक्स मिडियमको माध्यमबाट पठन पाठनको क्रियाद्वारा अगाडि बढाउन सक्छौँ। यो चाहिँ कुनै बन्देज गर्नुपर्ने पनि जरुरी भएन। यसको पोजिटिभ कुरो के छ भने एउटा राम्रो प्राध्यापकको लेक्चर अथवा एउटा राम्रो शिक्षकको लेक्चर जहाँ चाहिँ टिचर नभएका ठाउँहरूमा साधन स्रोत सम्पन्न नभएको ठाउँले पनि त्यसलाई लिन सक्ने र उपयोग गर्न सक्ने अवसरको रूपमा यसलाई लिनुपर्छ भन्ने हाम्रो सोचाइ छ। सर, यो जुन भर्नामा गर्न सकिन्छ या कुनै ठाउँमा गर्ने आंशिक हिसाबले गर्ने जुन कुराहरू यहाँले राख्नु भएको छ, अहिले जुन भर्ना गर्दाखेरि अब कुन हिसाबले चाहिँ हामीले के मानेर मानौँ न, अभिभावकहरू अहिले अलिकति कन्फ्युजनमा हुनुहुन्छ। भर्ना गर्न त गर्ने, अब त्यसको लागि हजुरहरूले फिजको निर्धारण गर्नुभएको छ छैन, या त्यो हिसानसँग हामीहरू चाहिँ अहिले चाहिँ कुन कुन अवस्थाको हाम्रो बातचित भइसकेका छ, अथवा हामीले कुन कुन किसिमका मिटिङहरू गरिसकेका छौँ, के कस्ता निर्णयहरू भएको छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न। किनभने अहिले भर्ना गरेर हजुर यसलाई हजुर के छ भने भर्नाको विविध मोडेलहरू हामी प्रयोग गर्न सक्छौँ। त्यो एक सबै ठाउँमा एउटै मोडेल जानुपर्ने जरुरी छैन। काहीँ हामीले त्यो त्यो जस्तो डिस्टेन्स कायम गरेर हामी भर्ना लिन सक्छौँ, किनभने भर्नाको तपाईँको विद्यालय तहको भनेको रस हुने भनेको एक कक्षा मात्रै हो, अरूमा एक दुईजना दुई चारजना मात्रै हो। त्यसलाई टाइमिङ छुट्याएर अथवा फिजिकल डिस्टेन्स अथवा सोसियल डिस्टेन्स कायम गरेर हामी लिन पनि सक्छौँ। अनलाइन मार्फत पनि हामी भर्ना लिन सक्छौँ, होइन? त्यसैले यो चाहिँ ठाउँ हेरेर त्यही किसिमको हामीले गर्न सक्छौँ। एउटा सहर बजारको व्यस्त हुने क्षेत्र र ग्रामीण आउने थोरै विद्यार्थी भएको क्षेत्रलाई एउटै किसिमले हामी गर्न भनेर चाहिँ त्यो गर्नु हुँदैन। यसको स्वतन्त्रता दिउँ न, जुनबाट बढी इफेक्टिभ हुन्छ केही चिज चाहिँ हामीले गरिदिने गऱ्यौँ भने त सकियो नि त, होइन? उसले बुझ्छ, बुझ्ने विभिन्न माध्यमबाट बुझ्न सक्छ। उसको जस्तो कि हरेक जिल्ला जिल्लाको स्कुल स्कुलको एउटा वेबसाइट राखेर त्यो वेबसाइटबाट पनि गर्न सकिन्छ, अथवा तपाईँको चाहिँ कतिपय ठाउँमा माइकिङबाट पनि यो सम्पूर्ण यो जिल्लाभरिका स्कुलहरूको यो यति गते यति बजे यसरी हामी यति यति बजेमा यो यो रूपमा गर्न सक्छौँ भनेर पनि गर्न सक्छौँ, अथवा तपाईँको टेलिभिजनमा स्क्रलिङ गरेर नि गर्न सक्छौँ, रेडियो एफएमको माध्यमबाट नि सक्छौँ, पत्र पत्रिका माध्यमबाट नि सक्छौँ। हामीसँग डिफ्रेन्ट माध्यमहरू छन्, त्यो माध्यमको प्रपर युटिलाइज गरेर अब यो नर्मल सिचुएसन बनाउनतिर जानुपर्छ। मैले नबुझिरहेको कुरो आज हामीले शिक्षा मन्त्रालयका पदाधिकारीज्यूहरूसँग नि हामीले कुरा गऱ्यौँ, किन यो चाहिँ सरकारले अथवा शिक्षा मन्त्रालयले यसलाई रोकिरहेको छ, यसलाई त सहज बनाइदिए भइहाल्यो अहिले भर्ना नलिनु, किनकि हामीले नै घोषणा गऱ्यौँ चैतबाट चाहिँ भर्ना लिनु भनेर नेपाल सरकारले, त्यसमा चाहिँ नियममा नै राखिएको छ भने अहिले नलिनु भनेर वक्तव्य लिनुको अर्थै छैन। कुरो के हो भने कुनै पनि नेपाली नागरिकले शिक्षा र प्राप्तिबाट वञ्चित नहुन्, उनीहरूलाई फेसिलिटेसन गरौँ, पछि आएको हुनाले तैँले भर्ना पाइनस् भनेर नरोकुन् भन्ने नै कुरो हो। त्यसको मेकानिजम बनाइदिए त सकिहाल्यो नि। सर, यो जुन अहिले यहाँले एडमिसनको कुरा गर्नुभएको छ, डिफ्रेन्ट लेयरमा डिफ्रेन्ट किसिमले हामीले डिफ्रेन्ट ठाउँमा गर्न सकिन्छ भन्ने कुराहरू छन्, तर अब हाम्रो जुन कर्मचारीहरूको चाहिँ के हुन्छ त, हाम्रो एकाडेमिक र नन एकाडेमिक दुई प्रकारकै स्टाफहरू भइरहँदा, अब शैक्षिक संस्थाहरूले अहिले मानिलिउ रमेश सिलवाल नबोलिरहनु भएर यदि हिसानले भन्नु पऱ्यो भने हाम्रो उहाँहरूलाई अहिले अब स्यालेरी दिन सक्ने नसक्ने अथवा त्यसमा कटौती हुने नहुने यो किसिमको केही निर्णय हामीसँग केही छलफल भएको छन् सर, के हुन्छ अब, किनभने धेरैजना अन्यलमा हुनुहुन्छ। हामीले यसमा दुईवटा चिज हामीले सबैलाई भनेका छौँ, यो लकडाउनको स्थितिले गर्दा भोलि स्थिति विकराल भयो, योभन्दा परिवर्तित स्थिति चाहिँ महामारी अझै बढी भयो भने त्यतिखेर सोच्ने बेग्लै कुरो छ। हामीले चाहिँ शिक्षक कर्मचारीहरूलाई खाइपाइ आएको सुविधा नघटाउनको निम्ति हामीले सबै गरेका छौँ। हामी अरू उद्योगपति व्यवसायीहरू जस्तो 12.5% दिन्छौँ, 25% दिन्छौँ, 50% नगाउँदैनौँ भन्ने हाम्रो छैन, किनभने उसले हामी कहाँ जागिर खाइसकेपछि उसले त एक वर्षको निम्ति जागिर खाएको हो।
एक वर्षको निम्ति जागिर खाएको हुनाले वार्षिक रूपमा 12 महिनाको तलब त उसले प्राप्त गर्नुपर्छ होला। यदि कसैले सकेन भने त्यसलाई क्रमशः एडजस्ट गर्दै जाउँला। मानिलिउँ कुनै शैक्षिक संस्थाले सकेन भने त्यसलाई चाहिँ 3 महिनाभित्र एडजस्ट गर्ने कि 2 महिनाभित्र गर्ने कि 1 महिनाभित्र एडजस्ट गर्ने त्यो गरौँला। तर के हो भने उहाँहरूले पाउने खाइ पाएको सुविधा चाहिँ कसैले पनि गर्नु हुँदैन, हामी घटाउँदैनौँ। सर, यो जब हामीले अनलाइन नै होला, अरू अलिकति बिस्तारै हामी भनौँ न यसलाई अलिकति इन्गेजिङ र इन्टरेक्टिभ बनाउन सक्ने अवस्था छ, हामी पनि मान्छौँ, पक्कै पनि केही न केही हामीसँग सल्युसन्सहरू छ। तर त्यो भइरहँदा अहिले जब गभर्मेन्टले चाहिँ एकदम इमिडिएटली यो लकडाउन जब इम्पोज गरिसकेपछि एउटा समस्या के छ भने, जस्तो मेरो घरमा पनि बच्चा छ, ऊ पढ्नु जानुपर्ने मान्छे, स्कुलमै स्टेसनरी दिने, स्कुलमै टेक्स्ट बुक दिने, सबै कुराहरू भएको भएर हामीसँग घरमा साँच्चै भन्नुपर्दा त्यस्तो स्टेसनरीका सामानहरू केही पनि छैनन्। विदाउट रिसोर्सेस एउटा कम्प्युटर ल्यापटप अगाडि या फोन अगाडि बसेर साँच्चै के एउटा विद्यार्थीले जुन प्रकारको शिक्षा स्कुल या युनिभर्सिटीमा लिइरहेको थियो त्यो किसिमको शैक्षिक शिक्षा लिन सक्ने अवस्था छ घरमा बसेर, होइन भने हामीले त्यसलाई फेसिलिटेट कसरी गर्न सक्छौँ सर? होइन, म तपाईँलाई आफ्नो अनुभव एकचोटि सुनाऊ। हामीले कलेजमा मास्टर्स र ब्याचलर लेभलको चाहिँ कम्प्लिटली अहिले यो बिचको परिस्थितिमा अनलाइनबाट गरेका छौँ। मैले स्टुडेन्ट्सहरूसँग पनि इन्ट्रेक्सन गरेका छु, प्यारेन्ट्सहरूसँग इन्ट्रेक्सन गर्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ। यो हाम्रो निम्ति पनि प्रयोग थियो, किनभने सारमा हामीले यसरी गरिरहेका थिएनौँ। सुरुमा हामीले 1-2 दिन 1.5 घन्टा गरेर हेऱ्यौँ, त्यसपछि 3 घन्टे प्र्याक्टिस गरेर हेऱ्यौँ, त्यसपछि 4.5 घन्टा, एक दिनमा 3 टाइम गरेर हेऱ्यौँ। यो चाहिँ कस्तो रहेछ अनलाइन एजुकेसन भनेको, भने मियाँ बिबी राजी तो क्या करे काजी भने जस्तो रहेछ। विद्यार्थी र प्राध्यापकहरू ल हामी यसो गर्न खोज्यौँ, तिमीहरूको के छ विचार भन्दा ओके सर भनेपछि त्यही अनुसारको उसो भए सेड्युल बनाऊ त बनाऊ भनेर त्यो सेड्युल गरेको स्थिति छ। हामीले के छ भने जुन जुन ठाउँमा हामीले जुन जुन माध्यमबाट जति गर्न सक्छौँ त्यसको प्रयास गरौँ भन्ने हो। यदि तपाईँले भने जस्तो काहीँ स्रोतको अभाव छ, काहीँ साधनको अभाव छ भने त्यो स्रोत र साधनको अभाव भएको चिजलाई पनि गर्न सकिन्छ। जस्तो तपाईँले पढाइसकेपछि त्यसमा इन्ट्रेक्सन हुन्छ, तपाईँले त्यसमा कुनै वेबसाइटमा राखिदिन सक्नुहुन्छ, डाउनलोड गर्ने फेसिलिटी गरिदिन सक्नुहुन्छ, अथवा लेक्चर दिने व्यवस्था गर्न सक्नुहुन्छ। अब अहिले सकियो भने यो पछाडि जब स्कुल कलेज खुल्छ त्यसपछि उनीहरूको रिभ्यू क्लासेसहरू गरिदिन सकिन्छ, होइन? त्यसले गर्दाखेरि यसको बिचमा चाहिँ एउटा पोजिटिभ के पायो भने स्टुडेन्ट्सहरू मोर फोकस भएको पाएँ मैले चाहिँ। जस्तो हिजो कलेजहरू उनीहरू लकडाउन र लकडाउन नहुँदाको स्थितिमा के पाइयो भने लकडाउन नहुँदाखेरि स्टुडेन्ट चारपट्टि डाइभर्ट हुन्थ्यो, अब डाइभर्ट हुने ठाउँ छैन, कि अध्ययनमा कि चिन्तनमा कि मननमा। अब धेरै जसो स्टुडेन्ट अहिले नेटमा झुन्डिन्छ, नेटमा झुन्डिनको निम्ति नि योभन्दा ठुलो सुवर्ण अवसर चाहिँ कहिले पनि प्राप्त हुनुहरूको निम्ति नहुँदो रहेछ। नेगेटिभका बावजुद पनि यो पोजिटिभ रहेछ, त्यसलाई म्याक्सिमम् स्टुडेन्ट्सहरूले युटिलाइजेसन गरेको छ, उनीहरूको टाइम फ्रेमवर्कभित्र उनीहरूले क्लास वर्क होमवर्क पनि गरेको छ, बुझाएको पनि छ। त्यसैले यो चाहिँ हाम्रो निम्ति प्रविधिको क्षेत्रमा फड्को मार्नको निम्ति सुवर्ण अवसर हो भनेर भन्छु म। त्यो अवसरलाई हामीले चाहे विश्वविद्यालय तहको होस् चाहे विद्यालय तहको होस् त्यसमा चाहिँ हामीले यो अवसरलाई प्रयोग गर्नुपर्छ र यसलाई चाहिँ अपेक्षित लक्ष्य हासिल गर्ने काममा हामी अगाडि बढाउनु पर्छ भन्ने हामीले चाहिँ विचार गरेका छौँ र त्यही अनुसार चाहिँ यसको सुरुवात पनि भइरहेको छ। सर, यो हामीहरूको जुन ठिक छ, अहिले हामी अलिकति धेरै चाहिँ अनलाइन एजुकेसनकै कुराहरू गरौँ, किनभने अहिले हामीसँग अरू विकल्पहरू छैन। अनलाइनमा हामीहरूको शैक्षिक गतिविधिहरू हुनुपर्छ, त्यहीँबाट एसेसमेन्टको कुराहरू आउन सक्ला, भोलि विभिन्न कुराहरू हुँदै गर्दाखेरि त्यसको भ्यालिडिटीको कुराहरू आउन सक्छ। सर, यो जब अनलाइन एजुकेसन चलिरहेको हुन्छ त्यसको क्वालिटी एस्योरेन्स अथवा त्यसको मोनिटरिङ चाहिँ क्लियर आएन सर। ओके, अहिले सुन्नु भएको छ सर हामीलाई? अहिले अलिकति सुन्यो। ओके, हजुरलाई एकदम समराइज हिसाबले भन्नुपर्दा हामीहरूको जुन यो अनलाइन क्लासेसहरू हुन्छ हुनुपर्छ, यसलाई हामीले स्थगित गर्नुभन्दा पनि जुन वेमा लान सक्छौँ लान्छौँ लैजानुपर्छ भन्ने कुरा गर्नुभएको छ। यो अनलाइन एजुकेसनलाई मोनिटरिङ गर्ने निकाय चाहिँ के हुन्छ सर? जस्तो हिसानको हिसाबले, हजुरले हिसानको एउटा अहिले केन्द्रीय अध्यक्ष भएको हिसाबले भन्नु पऱ्यो भने कसरी जान्छौँ हामी समष्टिगत रूपमा यो देशकै जब अनलाइन शिक्षा हुन्छ भने त्यसको क्वालिटी मोनिटरिङ कसरी हुन्छ सर?
होइन, यसमा यस्तो हो, हालको स्थिति यो त हामीले सङ्क्रमणकालीन अवस्थाको नै गरेका हौँ। हामी सिङ्गो अनलाइन एजुकेसनको बारेमा वेल प्रिपेयर थिएनौँ, मैले अनेस्टली भन्नुपर्छ। हाम्रो त के हो भने स्टुडेन्ट्सहरू क्लासरुममा आउने र क्लासरुममा आएर टिचरले लेक्चर डेलिभरी गर्ने, स्टुडेन्टहरूले ग्रास्प गर्ने, त्यो हाम्रो मेकानिजम हो। अहिले हामी नयाँ तरिकाबाट हामी चाहिँ नयाँ क्षेत्रतिर हामी अगाडि बढिरहेका छौँ, होइन, नयाँ यो टेक्नोलोजी नयाँ इन्ट्रोड्युस गर्न खोजिरहेका छौँ। आगामी दिनहरूमा हामीले यसलाई चाहिँ प्रोपरली डेभलप गरेर जानुपर्छ। अहिले त के छ, सरहरू पनि घरमा हुनुहुन्छ, होइन, स्टुडेन्ट्सहरू पनि घर घरमा छन्, टिचर पनि घर घरमै छन्। त्यो घर घरबाट हामीले विभिन्न प्रविधि अन्तर्गत, अब हामीसँग के पनि छ भने कसैले जुमबाट गरेका छन्, कसैले अन्य चाहिँ मेकानिजम युज गरेका छन्। अब त्यो मध्ये पनि कुन सफ्टवेयर इफेक्टिभ छ, कुन प्रविधि इफेक्टिभ छ र त्यसबाट स्टुडेन्टले बेसी चाहिँ यो बेनिफिट्स लिन सक्छन् भन्ने, त्यो चाहिँ हामीले यो यो हामी चाहिँ तपाईँको अहिले ट्रान्जिसन फेजमै छौँ, होइन, यसबाट एउटा रिजल्ट आउँछ। त्यो रिजल्ट आइसकेपछि नै हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अहिले यो ट्रान्जिसन फेजमा जे जस्तो हामीले गरिरहेका छौँ, यसबाट हामीलाई एउटा फड्को मार्ने अवसर चाहिँ मिलेको छ। जस्तो मेरै पर्सनल अरू साथीहरू पनि सोधेको छु, मैले न्यूनतम 15 दिनदेखि 30 दिनसम्म यो चलाइसकेको छु, त्यो चलाउँदा अनुभवको कुरोमा चाहिँ यो चाहिँ इफेक्टिभ छ, यो चाहिँ लङ टर्म चाहिँ यो जान सक्छ भन्ने कुरो चाहिँ यो हामीलाई लाग्यो। र आगामी दिनहरूमा पनि हामी यो जब लकडाउन खुलेपछि हामी स्टुडेन्टसँग प्यारेन्ट्ससँग इन्ट्रेक्सन गर्छौँ, टिचरहरूसँग पनि इन्ट्रेक्सन गर्छौँ, उहाँहरूको अनुभव पनि सेयर गर्छौँ र नयाँ ढङ्गले नयाँ सिराबाट अनलाइन प्रविधिलाई हामी अगाडि बढाउँछौँ। सर, यसो भन्दै गर्दा म अघि हुन त अलिकति कुरा यहाँले उठाइसक्नु भएको छ, तैपनि त्यसमा म अझै स्पष्ट हुन चाहन्छु जति पनि हामीलाई अहिले हेरिरहनु भएको छ। किनभने यहाँ हिसानबाट हुनुहुन्छ भनेपछि पक्कै पनि धेरैजनाको केही न केही अपेक्षाहरू छन्। यहाँ प्रश्नहरू हामीले सोसियल मिडियामा पाइसकेका छौँ, त्यो पनि म यहाँलाई अहिले क्रमबद्ध रूपमा म सोध्ने नै छु। तर मैले अघि उठाएको प्रश्न, जब हामी फी स्ट्रक्चरलाई साँच्चै हामीले अब निर्ख्योल गरेर अगाडि जान सक्ने अवस्था छ कि छैन, किनभने मैले भने यतिखेर हामीहरूको एकदम प्राथमिक हिसाबले हेर्ने हो भने घाँसपास कपासको सबभन्दा ठुलो व्यवस्था कसरी गर्न सकिन्छ भन्ने कुरा हो। अब यो फी स्ट्रक्चर यदि अनलाइनमै हामी पढाउँछौँ भनेदेखि हजुरहरूको जति पनि मतलब शिक्षकहरू आबद्ध हुन सक्नुहुन्छ हुन्न भन्ने आँकडा गर्नु भएको छ कि छैन, र फी स्ट्रक्चरलाई हामी कसरी लान्छौँ? पहिलाको जति जस्तो रेगुलर थियो त्यही नै हुन्छ, या हामी त्यसलाई केही अलिकति फरक मूलधारबाट जान्छौँ? होइन, हाम्रो फी स्ट्रक्चरमा कुनै बढी हुँदैन यसमा। म तपाईँलाई एउटा चिज गरौँ, जे फी स्ट्रक्चर हामीले नर्मल लिएका छौँ त्यही नर्मल फी स्ट्रक्चर अन्तर्गतै हुन्छ, यसमा एक्स्ट्रा फी स्ट्रक्चर लिनु हुँदैन। किनभने कोरोनाबाट देश प्रताडित भइरहेको स्थितिमा हामीले बढी चाहिँ अभिभावकलाई भार पर्ने खालको गतिविधि हामीले गर्नु हुँदैन। त्यसैले हाम्रो भनाइ के छ भने हामी एक्स्ट्रा फी लिँदैनौँ, हाम्रो प्रविधिको गर्छौँ र प्रविधिको निम्ति तिर्नुपर्ने हुन्छ, त्यो तिर्न चाहिँ हामी लिएका छौँ। त्यही प्रविधिलाई जति तिर्नुपर्ने हो त्यो अनुसार हामीहरू संस्थान संस्थाहरूले नै तिर्छ र यसलाई चाहिँ हामी एक्स्ट्रा भार चाहिँ त्यो प्यारेन्ट्सहरूलाई अथवा स्टुडेन्ट्सहरूलाई तिर्नुपर्ने चाहिँ हामी बनाउँदैनौँ। सर, जुन किसिमले 4 या 5-6 घन्टासम्मको जुन दैनिक कक्षाहरू हुन्थ्यो त्यसलाई 1 घन्टामा ल्याएर हामीले झार्दा झार्दै पनि पहिलाको जति फी स्ट्रक्चर हो त्यही हिसाबले जान्छौँ भन्दा त सायद पक्कै पनि यहाँनिर अलिकति नमिल्ला कि जस्तो मलाई आफ्नो पर्सनल भ्यू हो। धेरैजना हामीले गफ गर्दाखेरि त्यो कुराहरू पनि गरिरहनु भएको छ, आजको दिनमा बुझेँ होइन। हामीले यस्तो छ कि यो यो बिचको समय कस्तो रहेछ भन्दाखेरि दुईटा चिज हामीले, एउटा हामीले अनुभवले के भन्यो भने 1.5 घन्टाभन्दा बढी कन्टिन्यू हामीले पढाउनु नसक्ने रहेछ। सबै विद्यार्थीहरूसँग ल्यापटप हुँदैन र हामीले अहिले हाम्रो अनुभवले के सिकायो भने यो चाहिँ ताप यो तात्ने ल्या यो चाहिँ मोबाइलहरू तात्ने चार्जकोले चाहिँ अप्ठ्यारो बनाउने गर्दाखेरि हामीले 1.5 घन्टाभन्दा बढी लगाएका छैनौँ र 1.5-1.5-3 घन्टा हामीले लैजान्छौँ होइन। तर तपाईँलाई कस्तो छ भने हामी 7 दिन पढाइरहेका छौँ, बिदाको दिन भनेका छैनौँ। हाम्रो ड्युटी के हो भने हाम्रो त कोर्स सिद्ध्याउने हो नि, जस्तो सेमिस्टर सिस्टममा प्रपरली स्टुडेन्टले बुझ्ने गरी सेमिस्टरको कोर्स सिद्ध्याउने हो, त्यस्तै गरी इयरली सिस्टममा इयरलीको कोर्स सिद्ध्याउने हो। यो टाइम हामीलाई गिभन टाइमको प्रपरली युटिलाइज गरौँ भनेर हामीले गरेको हो। अहिले तपाईँको हेर्ने हो भने ब्याचलर र मास्टर्सको
अधिकांश चाहिँ एक्जामको प्रिपेरेसनमा उनीहरू रहिरहेका छन्। त्यस हिसाबले अहिलेको रिभिजन क्लास मात्रै हो, एक्जाम सर्यो, सरेको हुनाले उनीहरूलाई रिभिजन गर्नु पर्यो, होइन? जस्तो हामीले बिएचएमको तपाईँ कुरा छोड्नु, 3 चोटि त हामीले रिभिजन गरिसक्यौँ। स्टुडेन्ट पनि हत्तु भइसक्यो, प्यारेन्ट्स पनि अब चाहिँ पहिला पहिला त जान पढ्न भन्ने भयो, अब कति पढ्ने ड्याडी कति पढ्ने मम्मी, 3 चोटि त रिभिजनै भइसक्यो, सबै आइसक्यो, अब जान दिन मात्रै बाँकी छ भन्ने स्थितिको छ। त्यसैले गर्दाखेरि के हो भने हामीले तपाईँको हिजो यो चाहिँ 42 महिना लाग्दाखेरि पनि हामीले 24 महिनाको भन्दा बढीको पैसा लिएका छैनौँ। 48 महिनाको कोर्सलाई तपाईँको 62-63 महिना गर्दाखेरि पनि हामी 48 महिनाभित्रकै लिएका छौँ। त्यसैले गर्दाखेरि के भने हामी एक्स्ट्रा क्लास एक्स्ट्रा पैसा लिँदैनौँ, एक्स्ट्रा क्लास लिँदैनौँ। र यसको निम्ति चाहिँ हामी कसरी सेड्युल गर्छौँ भने हाम्रा केही बिदाहरू कटौती गर्छौँ। हामी स्टुडेन्टसँग प्यारेन्ट्ससँग बस्छौँ, जस्तो दसैँ तिहारको बिदा हुन्थ्यो त्यसलाई कटौती गर्छौँ, हिउँदे बिदा त्यसलाई कटौती गर्छौँ, बर्खे बिदा त्यसलाई कटौती गर्छौँ। त्यो कटौती गरेर जुन हामीले जति पढाउनु पर्ने समय हो त्यो पढाउनु पर्ने अवधिमा हामी कम्प्रोमाइज गर्दैनौँ। सर, यो ठिक छ, यहाँले भन्नुभयो जस्तै एक वर्षको क्यालेन्डरभित्र हामी रह्यौँ र यो धेरै लम्बिएन भने त सही हो, यहाँले भन्नुभयो जस्तै बिदा कटाएर गर्नु होला। यो कुरालाई अझ लम्बिँदै जाने भयो भने चाहिँ हामीहरूका चाहिँ योजनाहरू चाहिँ के हुन्छ, कसरी अगाडि बढ्छौँ हामी? त्यतिखेर फेरि बसेर छलफल गरेर एउटा निचोड निकाल्नुलाई नि, अब हामीले त पोजिटिभ सोचौँ न, राम्रो आशा गरौँ, छिटै यो कोरोनाको सङ्क्रमण चाहिँ सकिएला, सकिसकेपछि यसको पोजिटिभ रिजल्ट आउला भन्नु। तपाईँले भन्नुभएको छ, हामी त्यहाँसम्म पुगेका छैनौँ, नआओस् भनेर कल्पना गरिरहेछौँ, भगवान्सँग प्रार्थना गरेका छौँ। यदि त्यस्तो स्थिति हामीले बेहोर्नु पर्यो भने त्यतिखेर सोचेर हामी विकल्प निकाल्नु नि। हस् सर, यो सकारात्मक सोचको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति भन्दै रहँदा पनि म अझै पनि एउटा कुरामा कन्भिन्स हुन नसकेको ठाउँ चाहिँ कहाँनिर भनेदेखि, जब विद्यार्थीहरू जो जोसँग ल्यापटप छ, जोसँग रिसोर्सेस छ, उहाँहरू त त्यहाँ कक्षाको लागि कसै न कसै गरी अनलाइनमा आउनुहुन्छ, जो हुनुहुन्न र उहाँको त्यो बाध्यात्मक स्थितिलाई के त अब उहाँले कक्षा घुमाउनै पर्ने हो या एक वर्ष ढिला हुने हो, अरू त्यसको लागि हामी शैक्षिक संस्थाहरू अरू हाम्रो शैक्षिक संस्थाहरूको पनि छाता सङ्गठन हिसाबले चाहिँ के गर्न सक्छ सर? हामीले जो होइन, अहिलेसम्म हाम्रो चाहिँ मैले त मेरो र हामी जो प्राइभेट कलेज चलाउनेहरू उहाँहरूको कुरा सुन्ने हो नि। पहिलो कुरो यो प्राइभेटमा यसको समस्या छैन, किनभने घरमा त्यो सम्बन्धित विद्यार्थीको ल्यापटप अथवा मोबाइल छैन भने पनि उसको बुवा अथवा आमा अथवा दाई दिदी कोही न कोहीको छ। सरकारीमा तपाईँले भनेको केहीको समस्या हुनसक्छ, त्यसको एउटा मेकानिजम बनाउनु पर्छ, त्यसको एउटा मेकानिजम बनाउनु पर्छ। सबै विद्यार्थीलाई साझा हुने तौर तरिकाले, यो त सोसियल डिस्टेन्स फिजिकल डिस्टेन्समा पो बस भनेको छ, त डिस्टेन्स बसेर हेर्ने अवसर बनाइदिए भइहाल्यो नि। एउटा स्क्रिन चाहिँ हामीले गरेर त्यो स्क्रिनका माध्यमबाट सेयरिङ गर्ने मेकानिजम बनाइदियो भने त्यसमा पनि समस्या आउँदैन। मूल कुरो के हो भने अहिले प्राइभेट तयार छ, तपाईँले अहिले हेर्नुभयो भने, तर गभर्मेन्ट तयार छ त। मैले यो तपाईँको होइन, योभन्दा अगाडि पनि यही इन्टरभ्यूकै क्रममा भनेको थिएँ, हामी युनिभर्सिटीको सम्पूर्ण चलाइदिन्छौँ सबैलाई हामी। तर एउटा प्रश्न गरौँ, त्रिभुवन विश्वविद्यालयको केन्द्रमा मास्टर्सको पढाइ हुने ठाउँमा पनि 50% डिपार्टमेन्टहरूले अनलाइनबाट चलाइरहेका छैनन्। विशेष गरी पुरानो पुस्ता चाहिँ यो टेक्नोलोजीमा अपडेटेड छैन, एउटा त्यहाँ समस्या छ। दोस्रो, त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरू, 63 वटा आङ्गिक क्याम्पसमा त्यो क्याम्पस चिपहरू अथवा त्यहाँको म्यानेजमेन्ट तयार छ त, त्यो पछि तपाईँहरूले हेर्नुहोस्। त्यस पछाडि त्यहाँ प्राध्यापक कर्मचारीहरू चाहिँ तयार छन् कि छैनन्, त्यसपछि पढ्ने विद्यार्थी तयार छ कि छैनन्, अथवा त्यो विद्यार्थीलाई पनि सही दिशामा डोर्याउने विभिन्न विद्यार्थी सङ्गठनका भातृ सङ्गठनका नेताहरू तयार छन् कि छैनन्, यो सबै कुराले निर्धारण गर्छ। हामीले कोर्स सकेर के गर्ने? अहिले हामीले त तपाईँको नेपाल सरकारको युनिभर्सिटीको भन्दा 3 महिना अगाडि सेमिस्टरको सकिदिन्छौँ, हामी सकिएर रिभिजन पनि गराइदिन्छौँ उनीहरूलाई। तर त्यो चिज चाहिँ त्रिभुवन विश्वविद्यालयको अर्को कलेजले चाहिँ त्यो सक्याउँछ कि सक्याउँदैन त, किनभने सबैको नसकिकन त एक्जाम त एकैचोटि हुन्छ, त्यो सबैलाई सेपरेट सेपरेट एक्जाम गर्न दिने चाहिँ स्थिति त बनेको छैन। त्यसले गर्दाखेरि नै अब सरकारी कलेजहरू सरकारी विद्यालयहरू पनि अपडेटेड हुन्छ। नेपाल सरकारले भनेको छ अब हामी प्रविधि मैत्री हुनु पर्यो, अब शिक्षालाई प्रविधिमा गाँसुनु पर्यो। होइन, म त तपाईँलाई के भन्छु भने यो बुक पनि चाहिँदैन, इलेक्ट्रोनिक्स भयो भने किन बुक चाहियो? एउटा स्टुडेन्टले सबै बुक मेरो ल्यापटपमा छ, म ल्यापटप लिएर जान्छु,
र तपाईँले कुन टपिक्स भन्नुहुन्छ त्यो ल्यापटपबाट म पढ्छु भन्ने हो भने तैँले कपी किन ल्याइनस्, तैँले किताब किन ल्याइनस् भनेर भन्नुपर्ने जरुरी पनि छैन। विश्व कहाँ पुगिसक्यो, हामी चाहिँ त्यही 16औं शताब्दीमै बस्नुपर्ने जरुरी पनि छैन। तर त्यसको निम्ति चाहिँ अब तयारी थाल्नुपर्ने र तीव्रतर रूपले तयारी थाल्नुपर्ने बेला चाहिँ आयो। आजको भोलि नै त्यो चिज हुँदैन, तर असल प्रयत्न सुरु गरौँ। भएन भने तिम्रो यति बजेदेखि यति बजे फलानु टेलिभिजन हेर, त्यो टेलिभिजन मार्फतमा गर्छ भने उसको घरमा मानिलिउँ टेलिभिजन भएन भने छिमेकीको घरमा त होला नि, अथवा रेडियो होला, अथवा कसैले डाउनलोड गरेर उसलाई पढ्ने सिस्टम डेभलप गरिदियो भने हुन्छ होला। जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, अब उपाय खोज्नुपर्छ भन्ने कुरा। सर, यो अहिले जुन वैकल्पिक शिक्षाको हामी कुरा गरिरहेका छौँ, यो समयमा ठिक छ, हामीले त्यो सबै कुरा गर्दै गर्दै पनि एक हिसाबले माध्यमिक तहको हामी कुरा गर्छौँ भने अलिक केही समय लम्बिने भयो। यो हामीहरूको जुन अहिले प्रकोप छ त्यो लम्बिने अवस्था भयो भने त हामीले एसेसमेन्ट कसरी गर्छौँ, या विद्यार्थीहरूको अब जुन इक्जामहरू हुन्थ्यो त्यो हुन नसक्ने अवस्था भने साँच्चै हाम्रो इभ्यालुएसन यो क्राइटेरियाहरू चाहिँ के हुन्छ, हामी कसरी अगाडि बढ्छौँ त्यसमा? होइन, इभ्यालुएसन क्राइटेरिया यो वर्षको सर्टेनलाई मात्रै हेरेर भएन। तपाईँले इन्डियामा पनि हेर्नुभयो भने इन्डियामा चाहिँ जुन बेला त्यहाँ चाहिँ इन्डिया चाहिँ गणतन्त्रमा आयो त्यो बेलामा सबैले पास गरिदियो, कोही फेल नहुने भने। नेपालमा पनि यस्तो चाहिँ इतिहासमा छ। त्यो भयो भने भोलि चाहिँ तपाईँ कुन इयरको भन्दा कोरोना इयरको भन्ने हो भने त्यो जो मान्छेको क्वालिटी थिएन त्यो पनि डिस्टिङसनमा पास हुने, जो मान्छेको क्वालिटी छ त्यो पनि डिस्टिङसन पास हुने हो भने इभ्यालुएसन सिस्टम के रह्यो। अब हामीले इभ्यालुएसन सिस्टममा पनि हामीले चाहिँ गौण रूपमा हामीले चाहिँ हेर्नुपर्छ। हाम्रो त के भने 3 घन्टाको एक्जामले इभ्यालुएसन गर्ने सिस्टम हो नि त, होइन र? अब इभ्यालुएसन सिस्टमलाई चाहिँ हामीले ब्रेकडाउन गर्नुपर्छ, रेगुलर एसेसमेन्टको सिस्टम गर्नुपर्छ। र त्यसको निम्ति यसपालि एउटा प्रश्न त उब्जियो, अब त्यसको बारेमा सोध्नुपर्छ। अब चाहिँ स्कुल अथवा कलेजले गरेको चाहिँ एक्जामलाई मान्यता दिने हो कि, अथवा उनीहरूको इभ्यालुएसनलाई नै हामीले मान्ने हो कि भन्ने, त्यो त्यो प्रश्न राम्रो छ। तर हामी कति इमान्दार छौँ, विद्यार्थी कति इमान्दार छ, त्यस पछाडि गएर टिचर कति इमान्दार छ, हाम्रो शैक्षिक संस्था कति इमान्दार छ, त्यसको पक्षमा पनि हामीले वकालत गर्ने बेला चाहिँ अब आयो। हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। अब म यतिखेर हामी यो कार्यक्रमलाई धेरै लामो धेरै लम्ब्याएर पनि लान चाहँदैनौँ। यहाँको सम्पूर्ण भनाइहरूको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दा हामीसँग अहिले सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा जतिजनाले पनि हेरिरहनु भएको छ यहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र केही प्रश्नहरू आएको छन् सर, म त्यहाँबाट यो प्रश्नहरू यहाँलाई राख्छु, क्रमबद्ध रूपमा म राख्छु, यहाँले जवाब दिनुहोला। सरोज बानिया काठमाडौँबाट लेख्नुहुन्छ, उहाँले भन्नुहुन्छ, नमस्कार, म सरोज बानिया काठमाडौँबाट। यस्तो अवस्थामा अब नेपालले आफ्नो शैक्षिक क्यालेन्डर परिवर्तन गरी आन्तरिक परीक्षाको आधारमा अङ्क दिए एसई कक्षा 11 र 12 का विद्यार्थीहरूलाई माथिल्लो कक्षामा लैजानु कतिको उपयुक्त लाग्छ सर हजुरलाई? अनलाइन शिक्षा अबको आवश्यकता, ओके, यो अनुपयुक्त लाग्छ। यो किसिमको इभ्यालुएसन सिस्टम बनाउनै पर्दैन। एक त हाम्रो इभ्यालुएसन सिस्टममाथि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलबाट क्वेसन आएको छ, होइन? त्यो स्थितिमा कि त हामीले त्यो अब हामी यो मोडेलमा जान्छौँ भनेर भन्नु पर्यो। त्यसको निम्ति सम्पूर्ण स्कुल अथवा कलेज पनि इमान्दार बन्नु पर्यो, उहाँले प्रपरली इभ्यालुएसन हुने सिस्टम अप्नाउनु पर्यो, होइन? होइन भने चाहिँ तपाईँको हचुवाको भरमा यो परीक्षा नलिने र परीक्षाको रिजल्ट पनि हचुवाको भरमा गर्ने सिस्टम गर्ने हो भने राम्रो असल विद्यार्थी र पढ्दै नपढ्ने अथवा चाहिँ स्कुल कलेजमा समय नै नदिने त्यो विद्यार्थी एउटै हुने हो भने भोलि क्वालिटीमाथि नै क्वेसन मार्क्स चाहिँ उठ्छ। त्यसैले यो प्रश्न चिन्ह आउने वातावरण दिनु पर्दैन। परीक्षाको मर्यादालाई नै कायम गर्ने, सहज पनि बनाउने, सरल पनि बनाउने, स्टुडेन्ट्स र प्यारेन्ट्सलाई दुःख नदिने ढङ्गले परीक्षा लिने सिस्टम चाहिँ डेभलप गर्नुपर्छ। हस् सरोजी, यदि सुनिरहनु भएको छ भने पक्कै यहाँले यहाँको जवाब पाउनुभयो होला। यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। उहाँकै यही प्रश्नमा अर्को एउटा कुरा राख्नु भएको छ, अनलाइन शिक्षा अबको आवश्यकता हो कि फेसन हो भनेर राख्नु भएको छ सर, यसलाई कसरी भन्नुहुन्छ? त्यसको मैले अघि भनिसकेँ, यो हामीलाई प्रविधिमा फड्को मार्ने अवसर हो। त्यस कारण अनलाइन शिक्षा आवश्यकता हो। अब शिक्षालाई सिप र प्रविधिसँग जोड्नुपर्छ भन्नेमा चाहिँ त्यो हामीले आवाज उठाइरहेका छौँ। अब सरकारले पनि विशेष ध्यान दिन्छ होला।
ल सर, थ्याङ्क यू सो मच. आनन्द कर्ण, नमस्ते राजनजी, नमस्ते रमेश सर भनेर लेख्नु भएको छ उहाँले. त्यसै गरी विनोद ढकाल, गुड जब भन्नु भएको छ, थ्याङ्क यू सो मच. यसै गरी दिवस खानियाले लेख्नु भएको छ, उहाँले भन्नुहुन्छ मेरो यो जिज्ञासा राखिदिनुहोस् न ल भनेर भन्नुभएको छ. इशानको अबको बाटो के हो, अहिले के गर्दै हुनुहुन्छ, सरकारसँग तपाईँहरू कसरी समन्वय गर्दै हुनुहुन्छ भन्ने कुरा. अहिले पहिला यो तिनवटा कुरामा जाउँ सर. उहाँले राख्नु भएको चाहिँ इशानको अबको बाटो के हो, के गर्दै हुनुहुन्छ, र सरकारसँगको चाहिँ समन्वय कसरी हुन्छ भन्ने कुराहरू छ. होइन, इशानको अबको बाटो भनेको स्थितिलाई जति सक्दो चाँडो नर्मलमा ल्याउँ, क्यालेन्डर नबिगारौँ, क्यालेन्डरलाई चाहिँ हामीले मेन्टेन गरौँ, त्यसै गरी तपाईँको परीक्षाको मर्यादालाई नि कायम गरौँ। अब चाहिँ हामीले यो शिक्षालाई प्रविधि मैत्री शिक्षा बनाऊ र शिक्षामा फड्को मारौँ भन्ने नै हाम्रो बाटो। हस्, थ्याङ्क यू सो मच. सरकारलाई के सजेसन्स दिनुभएको छ, प्लस टू अघि पक्कै पनि सरले एन्सर दिइसक्नु भएको छ यो कुराको, प्लस टू कलेज सञ्चालकहरूको लागि के सोच्दै हुनुहुन्छ भन्ने कुरा छ, स्टुडेन्टहरू मानसिक समस्यामा जाने प्रभावितिलाई कसरी हेर्नु भएको छ भन्ने कुरा छ. स्टुडेन्टलाई अब यो कुरा नै एड्रेस गर्नु होला सर अलिकति. अनि यसमा यसमा पनि क्लियर छ, जस्तो एसीको परीक्षा हामीले लियौँ, डेट फिक्स गरिदिउँ, यदि डेट फिक्स गरेर एउटै देशमा नेपालको मेची महाकाली गर्न सकेन, मानिलिउँ वर्स सिनेरियो भयो, एक दुईवटा जिल्लाको स्थिति प्रतिकूल भयो भने अथवा एक दुई ठाउँको स्थिति प्रतिकूल भयो भने सेकेन्ड दोस्रो चोटि एक्जाम लिने व्यवस्था गरिदियो भने हुन्छ। विगतमा पनि हामीले गरेको प्र्याक्टिस हो, पुस माघमा हामीले एसएलसी प्रतियोगिता गर्थ्यौँ, त्यसपछि एसएलसीको परीक्षा लिन्थ्यौँ र चैत्र वैशाखमा चाहिँ हिमाली जिल्लाहरूमा हामी लिन्थ्यौँ। त्यो मोडेल अपनाउँदाखेरि केही फरक पर्दैन। दोस्रो, बाह्रको एक्जाम सकिने बित्तिकै युनिभर्सिटीहरूको चाहिँ एडमिसन ओपन गर्दै हुन्छ, प्रोभिजनल एडमिसन लिँदै हुन्छ। त्यसै गरी तपाईँको यो यो चाहिँ एसी दिने बित्तिकै उहाँहरूलाई चाहिँ प्रोभिजनल एडमिसन लिएर 11 को कक्षा सञ्चालन गऱ्यो भने क्यालेन्डर कहीँ भत्किँदैन, कोरोनाले नि केही असर गर्दैन, र नेपाली विद्यार्थी नेपाली अभिभावकहरू पनि बेखुसी हुने स्थिति आउँदैन। हामीले यही सुझाव सरकारलाई दिएका छौँ, गर्नुपर्ने यही हो भनेर भनेका छौँ, उहाँहरूबाट हामीलाई पोजिटिभ रेस्पोन्स आएको छ। सर, यो विद्यार्थीको जुन अहिले अलिकति मानसिक मा अलिकति मानसिक तनावहरू अलिकति बढ्न सक्ने सम्भावना छ, यसलाई चाहिँ सबै कसरी हेर्नु भएको छ भन्ने पनि प्रश्न छ उहाँको. अलिकति विद्यार्थी अब यसले दुई चिज गर्नुपर्ने हुन्छ, एउटा एउटा कुरा चाहिँ के हो भने स्टुडेन्ट्सहरूलाई कलेजले पनि टिचरहरूले पनि उहाँहरूलाई रेगुलर टचमा राख्नु पर्यो, होइन? जब तपाईँको अहिले चाहिँ सबभन्दा स्टुडेन्ट बढी तनावग्रस्त कहाँ छन् भने हाम्रो एक्जाम कहिले हुने हो, कलेज कहिले खुल्ने हो, स्कुल कहिले खुल्ने हो भन्ने कुरो, त्यो कुरोको राज्यको तर्फबाट हामीले चाहिँ एस्युरेन्स दियो भने त सक्यो नि। त्यो दिएपछि कलेजले एस्युरेन्स दिने हो। कलेजको चाहिँ एउटा के छ भने तपाईँले अहिले नै सोधिसक्नुभयो, 11-12 को अलमोस्ट सबैको चाहिँ क्लास सकिसकेको छ, 12 को प्रिबोर्ड पनि एक्जाम भइसकेको छ, 11 को हुनु बाकी छ। यो दुईवटाको क्यालेन्डर उता दिइथ्यो भने त्यही अनुसार स्टुडेन्टलाई प्रिपेयर गर्ने काम अभिभावकको पनि हो, यो कलेज सञ्चालकहरू पनि हो। त्यो कुन डेट भन्ने थाहा नभइकन हामीले चाहिँ अब मेची महाकालीको स्टुडेन्ट हुन्छ, घर घरबाट हामी गर्न सक्दैन, तर जो जोसँग हाम्रो कन्ट्याक्ट छ, कन्ट्याक्टमा रहनु भएको छ, उहाँलाई हामीले र हाम्रो चाहिँ यो यो चाहिँ ग्रुप छ, कलेजको ग्रुप छ, उहाँहरूको माध्यमबाट पनि यो सञ्चार चाहिँ हामीले गरेका छौँ र हरेकलाई घर घर पुर्याउने प्रयास गरेका छौँ। गोपाल ढकाल लेख्नुहुन्छ, इशान इक्जाम कतिले दिएका छैनन् कि, अब तिनीहरू फेल हो सर भनेर सुन्नुहोस्। होइन, त्यसमा त्यसमा हामी पोजिटिभ हुन्छौँ, त्यो जाँचै नदिने बित्तिकै फेल भयो तैँले जाँच दिनु पाउँदैनस् भन्ने होइन। हामीले उहाँहरूले चाहिँ रुटिन गरिसकेपछि त्यसलाई हामी चाहिँ यो 12 एपियर हुने गरी हामी म्यानेज गर्छौँ। हस्, प्रशान्त राजमालाकार लेख्नुहुन्छ, नमस्ते सरहरूलाई भन्नुभएको छ. नमस्ते प्रशान्त, थ्याङ्क यू फर वाचिङ अस. एकदम खुसी लाग्यो यहाँ पनि हुनुहुन्छ हाम्रो दर्शक दीर्घामा. सो एनके खड्का लेख्नुहुन्छ, फीलाई 40% लिँदा कसो होला रमेश सर भनेर पनि लेख्नु भएको छ. रमेश सरी, एनके खड्काले होइन, उहाँको सुझाव राम्रै हो, अब तर घरपेटले घरबाट नलिँदैदेखि टिचरहरू स्टाफहरूले हाम्रो चाहिँ पेट छैन, हामी सित्तैमा यो कोरोनाको वर्ष खानु पर्दैन, लाउनु पर्दैन, तलब लिन्न भन्ने भयो भने त्यो एउटा स्थिति होला। बरु के मेकानिजम गरौँ भने उहाँको आशय पोजिटिभ हो, अलिकति हामीलाई पनि राहत मिल्ने केही छ भन्ने हो भने सरकारले सोचोस्, ब्याङ्किङ च्यानलबाट पनि हामीले अलिकति रिल्याक्सेसन पाउने हो भने वैकल्पिक उपाय हामी सोध्न सक्छौँ।
ओके आरएल शाहले लेख्नुहुन्छ, निजी स्कुल कलेजहरूले गरेको सही आन्तरिक मूल्याङ्कनलाई वैधानिकता दिँदा अभिभावकले पचाउँछ त भनेर लेख्नु भएको छ उहाँले। होइन, त्यो हामी त्यसको पक्षमै छैनौँ। हामी भोलि वर्स सिनेरियो गयो भने बसेर छलफल गर्छौँ भन्ने छौँ, होइन। नत्र के हो भने हाम्रो आन्तरिक मूल्याङ्कन गर्ने परिपाटी मेची महाकालीको त्यो चाहिँ एउटै स्तरको छैन। त्यसैले गर्दाखेरि हामीले यो यो परीक्षा प्रणालीलाई चाहिँ आगामी दिनमा गर्न सकिन्छ, क्रमशः डेभलप गर्न सकिन्छ। अहिलेको स्थितिमा पूर्ण भर पर्न हामी सक्दैनौँ र त्यसकै आधारमा चाहिँ भोलि मार्किङ गर्ने सिस्टम पनि बनाउनु हुँदैन। मनसा श्रेष्ठ लेख्नुहुन्छ, ग्रेट भ्यू सर, वी सुड गो थ्रु भन्नुभएको छ। त्यसै गरी हेमप्रसाद भट्ट लेख्नुहुन्छ, नमस्कार राजन सर भन्नुहुन्छ। नमस्कार हेमप्रसाद भट्टज्यू, हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी शुभम ठाकुर हुनुहुन्छ, बोर्ड लिन कि गाह्रो हुने अवस्थामा, बोर्ड लिनलाई गाह्रो हुने अवस्थामा कक्षा 11 को प्र्याक्टिकल इक्जाम र हिसानले लिने प्री बोर्ड हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ उहाँले। त्यसमा मैले भने हुन्छ, त्यसमा त्यसको हामी म्यानेज गर्छौँ, प्रोपरली हामी म्यानेज गर्छौँ। त्यसको प्र्याक्टिकल एक्जाम लिन नि म्यानेज गर्छौँ, थ्योरी एक्जाम लिन नि म्यानेज गर्छौँ। तर कहिले गर्ने भन्ने कुरोमा चाहिँ तपाईँ हामी सबै अन्यल छ नि। लकडाउन कहिले खुल्छ पनि थाहा छैन, कहिले जाँच हुन्छ पनि थाहा छैन। त्यो चाहिँ प्रोपरली क्यालेन्डर आउने हो भने त्यो हाम्रो जिम्मेवारी हो, हामी म्यानेज गर्छौँ। हस्, थ्याङ्क यू सो मच शुभम। सो यसै गरी मानसिंह आइडीले लेख्नुहुन्छ, 3 घन्टाको एक्जामले साँच्चै क्वालिटी मेन्टेन गर्छ र देयर आर काउन्टलेस अफ इक्जाम्पल्स द्याट प्रुभड इभन द स्टुडेन्ट्स हु फेल्ड इन भनेर भन्नुभएको छ। 3 घन्टाको एक्जाम नै के साँच्चै नै हामीलाई क्वालिटी मेन्टेन गर्छ भन्ने एस्योरेन्स हो र भन्ने प्रश्न उहाँको चाहिँ। होइन, त्यो उहाँले एकदम राम्रो कुरा उठाउनु भयो। हाम्रो एक्जामको प्याटर्नै हामीले चेन्ज गर्नुपर्छ। यो चाहिँ के गर्नुपर्छ, स्टुडेन्टको पर्फर्मेन्सलाई, रेगुल्यारिटीलाई, स्टुडेन्टको क्रिएटिभिटीलाई, उसको भिजनलाई गर्ने गरेर त्यो एसेसमेन्ट गर्ने सिस्टम गर्नुपर्छ। अहिलेको एक्जाम सिस्टमदेखि उहाँ पनि सहमत हुन्न, म पनि सहमत छैन। हामी कोही त्यसमा हामी ल्याउनु पर्छ। हस् सर, थ्याङ्क यू सो मच। यहाँको सायद इन्टरनेटमा अलिकति केही गडबडी भयो जस्तो छ, मैले साउन्ड सुन्न त सुनिरहेको छु, अलिकति अस्पष्ट भइरहेको छ। त्यही पनि यहाँ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। तर अन्तिममा एउटा कुरा चाहिँ मैले के सोध्नै पर्छ यहाँलाई भनेदेखि, हिसानको वेबसाइट पनि अलिकति अपडेट छैन। मैले अघि सायद हाम्रो ब्याक स्टुडियो बस्दा पनि सरलाई भनिसकेको थिएँ, यतिखेर ओके यतिखेर सर हामीले चाहिँ अलिकति वेल प्रिपेयर्ड हिसाबमा जुन किसिमको कम्युनिकेट गर्नुपर्ने हो, हिसान एउटा छात्र सङ्गठन भएर यो सेकेन्डरी स्कुल्सहरूको एसोसिएसनको हिसाबले, सो त्यो चाहिँ हाम्रो सूचना चाहिँ कसरी भइरहेछ, साथै सबैजनाले सूचना पाउन सक्नु भएको छ कि छैन, हिसानका अबका आगामी योजनाहरू के हुन्, हामी हिसानसँगै रहेर, यो मेरो सरलाई अन्तिम प्रश्न पनि हो किनभने हामी समयले नेटो काटिसकेको अवस्था छ यतिखेर, सो छोट गरीमा अब हिसानले के गर्दैछ, के हुन्छ, र हिसानको सूचना प्रविधिलाई चाहिँ हामी अझ अलिकति सहज पाउँछ र सबैले बुझ्ने गरी र सरल हिसाबले हामी त्यो कम्युनिकेट गर्न अहिलेदेखि एकदम सक्षम हुन्छौँ, त्यो कुरामा चाहिँ अलिकति सरले बताइदिनु होला। ओके, सायद यो प्राविधिक गडबडीको कारण म रमेश सरसँग ठ्याक्कै यतिखेर भन्न सक्ने अवस्था चाहिँ छैन, तर रमेश सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हिसानका केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ, र हामी अहिले नेपालको शैक्षिक स्थिति, स्पेसली हामीले वी टकिङ अबाउट यो हायर एजुकेसन चाहिँ अब कसरी जान्छ भन्ने कुरामा उहाँले केही कुराहरू युनिभर्सिटी एजुकेसनको बारेमा नि उठाइसक्नु भएको छ। सायद हामीलाई हाम्रो नेटवर्कबाट उहाँलाई हामीले फेरि ल्याउन सक्छौँ सक्दैनौँ, हामी हेर्दै नै छौँ। सो यतिखेरसम्म जतिजनाले नि हेर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अन्तत रमेश सरको नेटवर्कको केही प्रब्लम, केही गडबडीको कारण उहाँ स्टुडियोबाट बाहिरिनु भएको छ। रमेश सर, म यहीँबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच फर कमिङ टु आवर सो। र यहाँ जति पनि साथीहरू हुनुहुन्छ, उहाँले हेर्नुभएका साथीहरू र प्रश्न राखिदिनु भएका साथीहरूलाई नि धेरै धेरै धन्यवाद भन्दै, अबका अन्य कार्यक्रमहरूमा हामीले ल्याउन सक्ने गेस्टहरूको बारेमा यहाँको सल्लाह सुझाव केही छ भने, या अन्य सल्लाह सुझावको लागि पनि यहाँले इडी सञ्जाल या
हामीहरूको इडु पत्रको फेसबुक पेजको मेसेन्जरमा गएर यहाँले हामीलाई डिरेक्टली मेसेज गर्न सक्नुहुन्छ र यु क्यान अल्सो गेट इन टच विथ अस थ्रु आवर वेबसाइट एन्ड डिफरेन्ट अदर प्लेटफर्म्स. थ्याङ्क यू सो मच फर वाचिङ अस अन्टिल नाउ. थ्याङ्क यू सो मच भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु. अन्टिल नेक्स्ट एपिसोड, थ्याङ्क यू सो मच फर वाचिङ. नमस्ते.